आजम्बरी टिभी। यो उचित के हो, अहिलेको माग के हो, किन तपाईहरु आन्दोलन गर्दै हुन्छ पवित्रजी? एकदम व्यापक रूपमा विश्लेषण गरिदिनुहोस्। खास गरेर गुठीको विषयमा कुरा गर्दाखेरि जब विधेयक आयो नि र पत्रिकामा विभिन्न किसिमले लेखिएको हामीले हेऱ्यौँ र विभिन्न किसिमका टिक्का टिप्पणीहरू हामीले सुन्न थाल्यौँ, त्यसबाट हामीलाई के महसुस भयो भन्दाखेरि गुठीको विषयमा धेरै जानकारी नै छैन रहेछ। अनि जानकारी नै नभएको विषयलाई लिएर आफ्नै किसिमले टिका टिप्पणी गर्न थाल्दाखेरि त्यो विषयसँग सम्बन्धित छलफलै भइदिएन। र जब पत्रिकाले पनि आफ्नै ढङ्गबाट लेखिदिन्थे, बोल्ने पनि जथाभावी बोलिदिन्थे, अब सभासद सांसदज्यूहरूले पनि जथाभावी बोलिदिने, मन्त्रीले पनि जथाभावी बोलिदिने भइदिँदाखेरि त जनताहरू भ्रममा परेको मैले महसुस गरेँ। खास गरेर गुठीका कुराहरू त धेरै सुनेका छन्। गुठी भनेपछि केही समुदायहरू सँगै मिलेर एउटा राम्रो उद्देश्यका लागि बसेका हुन्छन्, जुटेका हुन्छन् र यसरी जुटेर केही काम गर्दाखेरि त्यो कामको लागि चाहिने खर्च वर्च व्यवस्था गर्नको लागि ती गुठियारहरूले केही स्रोत राखेका हुँदो रहेछ र त्यो स्रोतको आम्दानीबाट प्रत्येक वर्ष गुठीहरू सञ्चालन हुँदै जान्छ। एउटा सामान्य भाषामा भन्ने हो भने मैले केही दिन अगाडि ऋषिजी यही कार्यक्रममा भनेका थिएँ, आजभोलि पनि नयाँ नयाँ गुठीहरू धेरै बन्दैछ। त्यसको नामाकरण मात्रै हामीले विभिन्न किसिमले गरेका छौँ। जस्तो कि पत्रकारहरूको बिचमा धेरै खालका पुरस्कारका कार्यक्रमहरू राखेका छन्। ती कार्यक्रमहरू जस्तो कि अब पत्रकारिता क्षेत्रमा धेरै काम गरेका, होइन, कसरी खोज पत्रकारितामा धेरै काम गरेका, कुनै आर्थिक क्षेत्रका पत्रकारहरूले राम्रो काम गरे बापर पुरस्कार दिने, यस्ता विभिन्न खालका पुरस्कार राखेका छन्। त्यो पुरस्कार कसरी चल्छ त? कसरी खुट्ट पैसा दिएर मात्रै चल्ने त होइन। त्यस्ता खालका वर्षौँ हरेक वर्ष गर्नुपर्ने, नियमित रूपले गर्नुपर्ने खालका कामहरू भइदियो भने त्यो कार्यक्रमको आयोजना गर्ने आयोजकहरूले भनौँ, होइन, उनीहरूले एउटा अक्षय कोष राखेको हुँदो रहेछ र अक्षय कोषको ब्याजले अनि हरेक वर्ष खर्च चलाउने, पुरस्कार दिने, आर्थिक पुरस्कार दिने, होइन, यस्तो खालको कामहरू त हुन्छ नि। यो अहिलेको अवस्थामा आएको नयाँ गुठीहरू हुन् र जुन गुठीले एउटा उद्देश्य लिएको छ हरेक वर्ष एकजना पत्रकारलाई पुरस्कार दिने भनेर, अनि त्यो पुरस्कार दिनको लागि उनीहरू एउटा अक्षय कोष राखेको हुन्छ र अक्षय कोषले पाएको ब्याजले प्रत्येक वर्ष पुरस्कृत गर्दछ। र यसरी पुरस्कृत गर्दै जाने त्यो जुन अक्षय कोष हो, भोलि सरकारले त्यसैलाई कब्जा गरिदियो भने पछिदेखि त्यो पुरस्कारको अवस्था के हुन्छ त? सरकारले भनेपछि दिन पाउने, सरकारले होइन अब त पैसा छैन नदिउँ भनिदिएपछि नदिनुपर्ने खालको भइदियो भने निश्चितै रूपमा त्यो पुरस्कार कार्यक्रमलाई त्यसले असर पर्दछ। यो काठमाडौँको गुठीको विषयमा कुरा गर्दाखेरि 1500 वर्षभन्दा अगाडिदेखि नै यहाँ गुठीको प्रचलन रहेछ। लिच्छवीकालमा, अंशुबादमा, मानदेवरकै पालादेखि नै गुठीको प्रचलन रहेछ। हामी सबैलाई थाहा छ त्यो बेला मुद्रा भनेकै बनेको थियो, होइन। अब मुद्रै छैन भन्दाखेरि त्यहाँ पैसा राखेर कुनै गुठी सञ्चालन गर्ने कुरा त भएन। तर कुनै पनि जात्रा पर्व, गुठी गहना, पूजा आजा, होइन, धार्मिक कार्यक्रमहरू गर्ने भयो भने त्यसको लागि प्रचलन के त भन्दाखेरि त्यो धार्मिक कार्यक्रम गर्न वा आफ्नो संस्कृति, हाम्रो सम्पदाका कुराहरू केही गर्नको लागि, त्यसको जगेर्ना गर्नको लागि वर्षभरिमा कति खर्च लाग्छ होला उनीहरूले अनुमान गर्थ्यो। र यसरी अनुमान गर्दाखेरि त्यो बेला त अब खेतबाट उत्पादन हुने धान हो, अनि त्यो धान कति मुरी धान चाहिन्छ त वर्षभरिमा एउटा चाहिँ कार्यक्रम सम्पन्न गर्नको लागि? त्यो जात्रा पर्व हुनसक्छ, इन्द्र जात्रा जस्तै पर्व हुनसक्छ, बिस्केट जात्रा जस्तै जात्रा हुनसक्छ, सेतो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथको जात्रा हुनसक्छ। त्यस्तै कसैले चाहिँ एउटा मन्दिर बनाइदियो, त्यो मन्दिरलाई जीर्णोद्धार गर्नको लागि प्रत्येक वर्ष मर्मत सम्मान गर्नको लागि चाहिँ एउटा कोषको रूपमा चाहिँ त्यो गुठी राखिदिएको हुनसक्छ। अनि यसरी राखिदिँदाखेरि उनीहरूले 10 मुरी सपोज एउटा कामको लागि 10 मुरी धानको आवश्यकता रहेछ भने कति जग्गा राख्दियो भने 10 रोपनी धान त्यहाँबाट प्राप्त गर्न सकिन्छ भन्ने खालको चाहिँ क्यालकुलेसन गर्छ र ल त्यो कामको लागि 10 मुरी धान उत्पादन हुने, ल 10 रोपनी जग्गा
त्यो गुठीको लागि छुट्याएँ भनेर उनीहरूले छुट्याइदिन्छ र त्यो जग्गामा बाट उत्पादन हुने धानले चाहिँ अनि त्यो जात्रा पर्व गुठी गहना अनि चलाउने चाहिँ गर्दछ। यो भनेको सरकारले कसैलाई दिएर भने कि जनता जसले केही कार्यक्रम गर्न खोज्यो वा कसले एउटा समाजको लागि राम्रो काम गर्न खोज्यो त्यो कामको लागि उनीहरूले चाहिँ सधैँ परन्तुसम्म आफूले इच्छा गरेको काम चलोस् भनेर गुठी राख्ने जुन चलन छ त्यही अनुसार चाहिँ भइआएको हो र आजसम्म पनि त्यो भइआएको छ र त्यही काम पनि अहिलेसम्म हामीले इन्द्र जात्रा हेर्न पाएका छौँ होइन, मच्छिन्द्रनाथको जात्रा हेर्न पाएका छौँ, विश्व जात्रा हेर्न पाएका छौँ, कैयन खट जात्रा हेरेका छौँ होइन, दसैँ तिहारका विभिन्न पर्वहरू हामीले मनाउन पाएका छौँ, सबै पाइरहेका छौँ। तर यसरी भनिरहँदाखेरि मलाई के लागेको छ भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडि इन्द्र जात्राको क्रममा यस्तै ठुलो एउटा आन्दोलन भएको थियो। आन्दोलन किन भयो भन्दाखेरि गुठी संस्थानले इन्द्र जात्रासँग सम्बन्धित हामी सबैलाई थाहा छ त्यो बेला लाखे आउँछ, पुरुकिसी भनेर आउँछ, सौबहु भनेर आउँछ, अनि कुमारी लगायत कुमारी गणेश भैरवको रथहरू तान्ने गरिन्छ। अब त्यो रथ जात्रामा संलग्न हुनुपर्ने जति पनि गुठीहरू छन् ती गुठीहरूलाई सरकारले न्यूनतम पैसा दिने गर्दो रहेछ। खास गरेर त्यो बेला 4400 रुपियाँ कसैलाई 2700 रुपियाँ दिँदो रहेछ आजभन्दा 10 वर्ष अगाडि। तर त्यो गुठी सञ्चालनको लागि चाहिने पैसा कति भन्दाखेरि 1.5 लाख चाहिने, तर गुठी संस्थाले दिने कति भन्दाखेरि 2400 रुपियाँ, 4400 रुपियाँ, 2750 रुपियाँ यसरी दिने गर्दथ्यो। र त्यो बेला अहिले ऋषिजीले भन्नुभयो चाहिँ बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ अमेरिका वा कहाँ विदेश जानुभएको रहेछ। त्यो बेला बाबुराम भट्टराईजी आफै कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अब मितव्ययिता अपनाउनु पर्यो, अबदेखि यस्तो खर्च नगर्ने भनेर त्यो दिइराखेको 4400 रुपियाँ, 2700 रुपियाँ त्यो पनि नदिने चाहिँ निर्णय गरिदियो। त्यो निर्णय गर्दाखेरि लाग्ला अब कतिपयलाई हो नि त अब नेवारहरूको जात्रा पर्व चलाउन सरकारले किन पैसा दिने भन्ने थाहा नै होला, त्यही कारण पनि यस्तो रोकेको होला। तर त्यो रोक्ने मान्छेले के थाहा भएन भन्दाखेरि दिने मात्रै गुठी संस्थान हो, तर त्यो सम्पत्ति त सबै त त्यही नेवारहरूको पुर्खाले राखेको सम्पत्ति हो नि त होइन। अब त्यति पनि नबुझ्ने मानिसहरू सरकारमा बस्दिने, त्यति पनि नबुझ्ने चाहिँ ठुला ठुला कर्मचारीहरू भइदिने होइन, देशै हाँक्ने मानिसहरूले देशभित्रको सामान्य कुरा पनि थाहा नहुने यस्तो खालको गतिविधिले गर्दाखेरि उनीहरूले पैसा रोक्यो। रोकेपछि ठुलो विवाद भयो, आन्दोलन भयो, रथ तान्ने पनि रोक्यो। सायद 250 वर्षदेखि चाहिँ निरन्तर तानिएको रथ त्यो बेला चाहिँ रोकियो पहिलोपटक होइन। त्यो पछि आन्दोलन भयो, धेरै भयो, पछि चाहिँ बाबुराम भट्टराईजी आफैले फोन गर्नुभयो मलाई, ल पवित्रजी के गर्नु पर्यो भन्नुहोस् तपाईँले भन्ने खालको कुराहरू भएपछि मैले जुन गुठियारहरूको माग हो त्यो माग पुरा गरिदिनु पर्यो भनेर भने ल तत्काल भेट्न आउनु भन्ने खालको कुरा भयो। हामी सिंहदरबार गयौँ, राति 10 बजे त्यहीँ बसेर छलफल भयो र 10वटा जुन मागहरू हामीले पहिले तयार पारेका थियौँ त्यो लिएर गयौँ र त्यो 10वटा माग चाहिँ सबै हेरेपछि जब त्यो गुठीको विषयमा जानकारी भयो नि, गुठी त यस्तो रहेछ, उनीहरूले हेरेको त त्यो सरकारले चाहिँ जात्रा पर्व मनाउने त्यसै खर्च दिएको भन्ने ठान्या रहेछ। त्यो त जनताकै सम्पत्ति सरकारले त हामी व्यवस्था गरिदिन्छु तपाईँहरूको भनेर अहिले ब्याङ्कले गरे जस्तै नि हाम्रो पैसा सुरक्षित पनि पारिदिन्छु होइन, तपाईँले ब्याज पनि दिन्छु, हाम्रो ब्याङ्कमा पैसा ल्याएर राख्नुहोस् भनेर हामीलाई विज्ञापन गरेर हामीलाई चाहिँ आकर्षित तुल्याउँछ नि त होइन। राजा महेन्द्रको पालामा त्यस्तै गरिरहेको गुठीहरू धेरै छन् होइन, तपाईँहरूले किन हेर्नु पर्यो र सरकार आफैले हेरिदिन्छु गुठी संस्थान बनाएर सबैको जग्गा चाहिँ अब गुठी संस्थानको मार्फतमा राखिदिनु, तपाईँले हेर्नु परेन, अनि तपाईँहरूको चाहिँ जात्रा पर्वलाई चाहिने खर्च अनि गुठी संस्थान हामीले दिइदिन्छौँ भन्दाखेरि जनतालाई पनि ठिकै लाग्यो होला, सजिलै लाग्यो होला। अहिले हामीले सजिलो लाग्यो जस्तै नि ब्याङ्कमा चेक कोषमा लगेर पैसा राखिदियो, वर्षमा चाहिँ ब्याङ्कले ब्याज दियो, हाम्रो कार्यक्रम चल्दै गयो, ठिकै छ भन्दा। तर ब्याङ्कमा राखेको पैसा चाहिँ हाम्रो चाहिँ डुब्दैन होइन। ब्याङ्कमा हामीले लाख राखेको छौँ भने लाखै भइरहन्छ। तर गुठी संस्थानले जिम्मा लिएपछि के भयो त भन्दाखेरि त्यो जग्गाहरू चाहिँ कहिले रैटानी गर्ने भन्ने होइन, कहिले चाहिँ रैकर गर्ने भन्दा त्यो जग्गा
आधी जग्गा त मैले पहिले चाहिँ पाइसक्यो अनि बाँकी त्यो अरू आधी जग्गा पनि कहिले चाहिँ के गर्ने भन्दाखेरि काठमाडौँको यस्तो मुटुको जग्गा जहाँ चाहिँ अब आधाकै 30 लाख 40 लाख 50 लाख भन्ने खालको जग्गा त्यो जग्गा 1 रोपनी छ भने अनि कुनै गाउँको एउटा लाल पूजा ल्याएर 1 रोपनी जग्गाको लाल पूजा ल्याएर गुठीमा राखिदिने अनि यहाँको जग्गा चाहिँ आफूले कपको खाने त्यस्तो किसिमले यति जग्गा हडपिएर गयो कि त्यो गुठी संस्थानमा राखेको लाल पूजाको जग्गा कहाँ छ भने त गुठी संस्थानलाई पनि थाहा छैन भन्दाखेरि त लाखौँ रोपनी जग्गा यसरी चाहिँ गुठी संस्थानले जिम्मा लिने भनेर लिएर होइन जनताको जग्गाहरू सिध्याइदिए तर त्यो गुठी संस्थानका कर्मचारीले पनि के भन्छ भन्दाखेरि गुठी जस्तो ठाउँमा जागिर खाएर 2-4 रोपनी जग्गा पनि आफ्नो पार्न सकेन भने के गुठीमा जागिर खाएको भनेर भन्छ कि अनि गुठीको सञ्चालक समिति हुन्छ फेरि सञ्चालक समितिका कर्मचारी सञ्चालकहरू पनि त्यस्तै भन्ने गुठीको सञ्चालक भएको छ होइन बोर्ड अध्यक्ष भएका छन् को भएछन् केही जग्गा आफ्नो बनाउन सकेन भने के गरे अब के जागिर खायो कि हामी चाहिँ के त सञ्चालक बनेको बोर्ड मेम्बर भएको भन्ने खालको त्यस्तो खालको के गफ गर्ने तरिकै त्यस्तो त्यहाँ हुँदाखेरि त यति जग्गा नाश गर्यो त्यसले के भयो त भन्दाखेरि पछि गुठी सञ्चालन गर्न गाह्रो भयो नि त कुनै जमानामा जो किसानले त्यो जग्गामा काम गर्छ नि उसले ल्याउने उसले बुझाउने कुट त्यसले चाहिँ यत्रो इन्द्र जात्रा जस्तो जात्रा पर्व चलाउन पर्याप्त पैसा हुन्छ एउटा इन्द्र जात्रा चलाउनको लागि त्यहाँ कति गुठीहरू त्यहाँ इन्भल्भ हुन्छ होला होइन र टान्ने रथमा चाहिँ अगाडि बसेर आस्ते भन्ने यति धेरै गुठी हुन्छ कि 50औँवटा गुठीहरू इन्भल्भ भएको हुन्छ त्यो 50औँवटा गुठीका मानिसहरूलाई अरू केही काम गर्नु पर्दैन वर्षमा एकचोटि त्यो काम गर्नुको लागि उनीहरू काम गरेपछि वर्षभरि खान पुग्ने गरेर त्यो परिवारलाई चाहिँ आयस्ता हुन्थ्यो तर परिस्थिति के भइदियो त भन्दाखेरि जग्गा जमिनहरू बेचेर पठायो होइन आदि त मैले नै लग्यो बाँकी आदि पनि विभिन्न किसिमले यस्तै जग्गाहरू चाहिँ खतम पार्दै गएपछि त अनि के भयो आयस्ता त कम भयो अनि आयस्ता कम भएपछि के गर्यो त भन्दाखेरि अनि गुठी चलाउनेहरूलाई अब त दिन सक्दैन अब यति मात्रै दिन सक्छ त्यति मात्रै दिन सक्छु भन्न थाल्यो तपाईँहरूमध्ये धेरैलाई थाहा हुनुपर्छ होइन हाम्रो चाहिँ हनुमानढोका एरियाका कतिवटा मन्दिरहरू छन् त्यो प्रत्येक मन्दिर एउटाको लागि पनि 10 रोपनी 20 रोपनी जग्गाहरू राखेको छ कतिको त 60 रोपनी जग्गा राखेको छ तर त्यो पुजारीले पाउने के त भन्दाखेरि वर्षमा पाउने कति भन्यो भने 235 रुपियाँ भन्छ वर्षभरि त्यहाँ पूजा गरे बापत उसले पाउने पैसा कति 235 रुपियाँ होइन कसैले 130 रुपियाँ अनि त्यो 130 रुपियाँ लिनलाई चाहिँ गुठी संस्थानमा जाँदाखेरि पनि हाकिमलाई चाकरी गर्न बस्नुपर्ने जाँदाखेरि आज फुर्सद छैन पछि आऊ भनेर पठाउने होइन के पैसा माग्न आएको यति 130 रुपियाँ पनि के माग्न आएको भनेर गाली गरेर पठाउने यस्तो ह्युमिलेट गर्ने काम गर्छ कि साँच्चै त्यो ठाउँमा तपाईँहरू पर्नु भएको भए सायद कति झगडा गर्थ्यो होला पिटेर आउँथ्यो होला के गर्थ्यो होला तर ती गुठी सञ्चालकहरू अलि सोझो खालका परेकोले अब गोर्खादेखि चलाइआएको गुठी छोड्न पनि नमिल्ने अब देउतालाई पूजा गर्नुपर्ने पूजा रोक्न पनि नमिल्ने नित्य पूजा भनेर संस्कारै चलिरहेको छ रोक्न पनि नमिल्ने त्यसले गर्दाखेरि 135 रुपियाँ 270 रुपियाँ तलब लिएर पनि वर्षभरि मन्दिरमा पूजा गरेर बस्नुपर्ने अब यस्तो किसिमले गुठी संस्थानले भएका जग्गाहरू हामीले सुरक्षा गरिदिन्छौँ तपाईँहरूको जग्गा गुठीलाई व्यवस्थित पारिदिन्छौँ भनेर सब जग्गा चाहिँ हडपिएर उल्टा त्यहाँ काम गर्ने मानिसहरूले खाने जग्गा बिक्री गरिदिने सबै गर्दा अहिले हामीले सोध्यो भने गुठीसँग कति जग्गा छ भने सायद त्यो बेला जति जग्गा राखेको थियो त्यसको चाहिँ 25% जग्गा पनि गुठीसँग छ कि छैन थाहा छैन होइन त्यस्तो अवस्था भयो अब तपाईँहरू आफै भन्नुहोस् त त्यहाँ चाहिँ पैसा माग्न जाँदाखेरि के भन्छ भन्दाखेरि त्यो मल्लकालमा जति पैसा पाउँथ्यो नि होइन त्यही पैसा दिइराखेको नि त 2 रुपियाँ 3 रुपियाँ भनेर त होइन अब त्यहाँ काम गर्ने कर्मचारीहरू 21 सालमा गुठी संस्थान खडा गरेपछि 21 सालमा एकजना मानिसको तलब कति थियो होला त सायद उसको पनि तलब भनेको महिनाको 30-40 रुपियाँ थियो होला अब 30-40 रुपियाँ तलब लिने कर्मचारीहरूको तलब चाहिँ 25-30 हजार पुगिसक्यो अनि गुठी खर्च चाहिँ त्यही 2 रुपियाँ 3 रुपियाँ अनि वर्षको 135 रुपियाँ त्यसरी दिन चलन चलाए अब त्यस्तो भएकै कारणले गर्दाखेरि त्यो बेला आन्दोलन भयो र आन्दोलनपछि बाबुराम भट्टराई आफैले माफी मागेपछि हामीसँग होइन मैले भनेको थिएँ तपाईँले चाहिँ मौखिक रूपमा हाम्रो अगाडि मात्रै माफी मागेर पुग्दैन तपाईँले सञ्चार माध्यमको अगाडि बसेर माफी माग्नुपर्छ भनेपछि
त्यही बेला तुरन्त सिंहदरबारमै नेपाल टेलिभिजन अनि त्यहाँबाट चाहिँ कान्तिपुर टिभी एभेन्यू सबैले बोलाइदियो र सबैकै अगाडि उहाँले चाहिँ माफी माग्नुभयो। हामीले मिस्टेक गरेँ, अबदेखि यस्तो हुँदैन। त्यो जात्रा पर्व संस्कृति परम्पराहरू सञ्चालन गर्न जुन किसिमले गर्नुपर्ने हो त्यही अनुसार हामी गर्छौँ भन्ने उहाँले वचन दिएपछि आन्दोलन रोकियो। अब के हुन्छ? अब त्यो पछि त्यही बेला चाहिँ अनि ल अब हामीले के भन्यो भन्दाखेरि गुठीले त हाम्रो सुरक्षा गर्ने भनेर जुम्मा लिएर गुठीले त हाम्रो त जम्मै बर्बाद गरिदियो। त्यो भनेको बैङ्कमा हामीले पैसा राख्ने, अब त सहकारीमा त्यस्तै घटना घट्छ नि त। सहकारीमा पैसा राख्यो, सहकारी भागिदियो। अब भागेपछि के गर्ने, हाम्रो त पैसा त डुब्यो नि। त्यो बेला हामी के गर्छौँ, हामी त उनीहरूलाई समात्न जान्छौँ वा त्यो सहकारी सञ्चालकलाई नै कारवाही गर्छौँ नि त, होइन? त्यो जस्तै हामीले के भन्यो भन्दाखेरि गुठीले हाम्रो सम्पत्ति चाहिँ सुरक्षा गर्ने भनेर लिएर अब हाम्रो सम्पत्ति जम्मै खत्तम पारिदिएपछि त हामीले त गुठीलाई त कारवाही गर्नु पऱ्यो नि त। गुठी खारेज गर्नुपर्छ, गुठी संस्थान खारेज गर्नुपर्छ भनेर हामीले माग गऱ्यौँ र त्यही सन्दर्भमा ल एउटा उच्च स्तरीय अध्ययन समिति बनाउने भन्ने निर्णय भयो र मेरै अध्यक्षतामा सत्यमोहन जोशी, होइन, डाक्टर जीरत्न मानन्द, डाक्टर साफल्य मात्य, डाक्टर सुन्ना बज्राचार्य लगायत 11-12 जनाको टिमलाई जिम्मा दियो र त्यो बेला हामीले अध्ययन गऱ्यौँ। गुठीको विषयमा हामीले जति जति खोटल्दै गयौँ त्यति नै त्यहाँ धेरै गलत कामहरू भएको हामी झन्झन पाउँदै गयौँ। त्यो पछि चाहिँ हामीले यो गुठी हाम्रो चाहिँ सम्पत्ति रहिरह्यो भने अब जति बाँकी छ त्यो पनि खत्तम भएर जान्छ। त्यही कारण यो गुठी संस्थान खारेज गर्नुपर्दछ र एउटा नयाँ संयन्त्र त्यहाँ बन्नुपर्छ। त्यो संयन्त्र के त भन्दाखेरि संस्कृति सम्पदा संरक्षण कोष भनेर हामी बनाऊँ र त्यो कोषमा चाहिँ अहिले गुठी संस्थानको नाममा रहेको जति पनि सम्पत्ति छ अब त्यो सम्पत्ति चाहिँ त्यो कोषमा चाहिँ ट्रान्सफर गरिदिनु पऱ्यो तपाईँहरूले। अनि त्यो भइसकेपछि हामी नै सञ्चालन गर्छौँ। त्यो जो सरकारवाला स्टेक होल्डर हुन्छ नि, हामी हरेक कुरामा स्टेक होल्डर भन्छौँ। जो समुदायको सम्पत्ति त्यहाँ छ त्यो तिनीहरू नै मिलेर सबैले मिलेर त्यो एउटा चाहिँ सञ्चालक समिति बनाउने र त्यो सञ्चालक समितिले त्यहाँदेखि चाहिँ सञ्चालन गर्यो भने जसले गुठीको मर्म बुझिएको छ, जसले त्यो संस्कृति जात्रा पर्वको विषयमा जानकारी छ उनीहरूले नै त्यो कोष सञ्चालन गर्न थाल्यो भने त्यहाँ चाहिँ लिकेज हुने कुरा हुँदैन। त्यहाँ कमसेकम अनि सही ढङ्गबाट काम हुन्छ भन्ने मान्यताले हामीले सुझाव दियौँ। सुझाव दियौँ। अब सरकारको काम त्यही हो, कत्रो ठुलो तामझामका साथ कार्यक्रम गरेर हनुमान ढोका दरबारभित्र नेसनल चोकमा हजारौँको उपस्थितिमा कार्यक्रम भयो। हामीले चाहिँ हस्तान्तरण गऱ्यौँ संस्कृति मन्त्रीलाई। तपाईँले धेरै राम्रो मेहनत गरेर प्रतिवेदन दिनुभयो, हामी कार्यान्वयन गर्छु भन्नुभयो। पछि केही समयपछि सोद्धाखेरि त्यो त हरायो, होइन? त्यत्रो प्रतिवेदन हराउँछ त्यसै फेरि हामी अर्को प्रतिवेदन लगेर दिइदिउँ, त्यो पनि हरायो 10 वर्ष भयो। अब तपाईँले आफै कल्पना गर्नुहोस् त्यहाँका मानिसहरूको सोच के रहेछ। अझै उहाँहरूलाई चाहिँ यो हाम्रो सम्पत्ति चुस्न चाहिँ पुगेको छैन। र अब म चाहिँ अहिलेको कुरामा जस्तो ठ्याक्कै, किनभने हामी निष्कर्षमा पुगौँ अविरजी। अब भोलि के हुन्छ, यो विधेयक अब जस्तो यो फिर्ता लिनुपर्छ कि यथावत राख्ने कि स्थगन गर्ने? अब स्पष्ट मैले भन्नुपर्दाखेरि के छ भन्दाखेरि मैले तपाईँलाई जुन पृष्ठभूमि सुनाएँ नि त्यो पृष्ठभूमि आजको यो अवस्थालाई चित्रण गर्नकै लागि मैले त्यो पृष्ठभूमि सुनाएँ। अहिले स्थिति के भयो भन्दाखेरि त्यो बेलै त्यतिका सम्पत्ति खत्तम पारिसक्यो। अब बाँकी सम्पत्ति पनि खत्तम पार्ने खालको विधेयक चाहिँ अहिले आयो होला। सायद अहिले चाहिँ कतिपय कुराहरू कतिपय नेताहरूले के भनेका छ भन्दाखेरि हामीले यो हतारमा ल्याउँदाखेरि उपत्यका र बाहिरकोलाई एकै ठाउँमा राखिदिएकोले यो समस्या भयो। उपत्यका गुठी चलाउने तरिका बेग्लै रहेछ, बाहिर तराईतिर वा चाहिँ पश्चिमाञ्चलतिर चाहिँ दाङतिरको चाहिँ अलिक बेग्लै खालको रहेछ। त्यही कारण चाहिँ यो कन्फ्युजन भएर यस्तो समस्या भयो भन्ने खालको चाहिँ कुराहरू आइराखेको छ, होइन? मिस्टेक भयो भनेर त अब सम्बन्धित मन्त्रालयका प्रवक्ताले पनि बोलिसकेका छ, हरेकले भनेको छ। अब पार्टीका नेता अध्यक्ष प्रचण्डले पनि बोलिसकेका छ यो मिस्टेक भयो, गडबड भयो भनेर। जन्नाथजीले पनि अस्ति त्यस्तै भन्नुभयो, होइन? सबैले नेताहरूले चाहिँ यो मिस्टेक भएकै हो भन्ने ठहर त गर्नुभयो नि त, होइन? अब मिस्टेक भइसक्यो यो विधेयक ल्याउनमा भन्ने थाहा हुँदै अब फेरि त्यो विधेयकलाई चाहिँ जसरी भए पनि लाने खालको कुराहरू आउँदाखेरि जनतालाई चित्त दुख्ने चाहिँ स्वाभाविकै हो। नबुझिकन थाहा नपाइकन केही भइदिएको भए बेग्लै कुरा। अब थाहा भइसक्यो यो विधेयक आएपछि यसले त अझ धेरै जग्गा जमिनहरू फेरि त्यो मैहरूले नै खाने खालको, होइन? आदि त खाइ नै सक्यो। अब बाँकी पनि के भनेको छ भन्दाखेरि यदि मैले जसले चाहिँ, होइन, त्यो जग्गामा काम गरेको छ त्यहाँबाट तहरा मात्रै बनाएर बस्यो भने उसले चाहिँ ल बाँकी आधी जग्गा पनि
म आफै दिन्छु भनेर निवेदन हाल्यो भने अब जुन प्राधिकरण बनाउने कुराहरू भइरहेको छ त्यो प्राधिकरणले चाहिँ 1 महिनाभित्र निर्णय गरेर न्यूनतम मूल्यको पनि जम्मा 25% मात्रै पैसा लिएर बाँकी जग्गा पनि कसैको बनाइदिने रै कर परिणत गरिदिने भन्दाखेरि तपाईँहरू कल्पना गर्नुहोस् त अब जात्रा पर्व चल्छ अब त्यो धार्मिक कार्यक्रमहरू अब फेरि सञ्चालन हुन सक्छ जबकि आयस्ता आउने ठाउँ नै छैन भने कस्तो विडम्बनाको कुरा भनेको नि त हैन। अब हामीले यी कुराहरू समस्याहरू देखाइदियौँ। अब कतिपय अझ त्यो पहिले लिएको गुठी त आफ्नै ठाउँमा छ हैन, गुठी संस्थानले त्यो पछि पनि धेरै जनताहरूले आफू खुसी निजी गुठीहरू भनेर बनाएर निजी गुठीहरू धेरै चलाएका छन्। पछि पनि धेरैले जग्गा जमिनहरू राखेर अब के भनिएको छ भन्दाखेरि 2 वर्षभित्रमा ती निजी गुठीहरू पनि सबै सार्वजनिक गुठी भनेर प्राधिकरणको मातहतमा आउने भनिएको छ। विधेयक ल्याउनु भनेको त एकदमै के भने हास्यास्पद होइन। र मलाई के लाग्यो भन्दाखेरि जम्मै कुराहरू भइदिँदाखेरि मैले खुब सोचेँ कि किन यस्तो खालको विधेयक ल्याएको होला त। कोही गुठियाहरूले पनि हाम्रो लागि नयाँ विधेयक ल्याइदियो भनेको छैन होइन। गुठी संस्थानकै मानिसहरूसँग पनि मैले कुरा गरिरहेको थिएँ के हो यस्तो विधेयक चाहिँ कसरी आयो होला, के तपाईँहरूले चाहिँ भन्नुभएको हो भन्दाखेरि भएन। यो विधेयक आएको त हामीलाई नै चित्त बुझाएको छैन, यो त गलत खालको विधेयक आयो भनेर गुठी संस्थानकै प्रमुखले भन्दो रहेछ। अब कसरी नचाहेको विधेयक चाहिँ राष्ट्रसभामा चाहिँ पेश हो भन्दाखेरि त्यसको पछाडि एउटा हिडन एजेन्डाहरू छ भने चाहिँ अब हामीलाई शङ्का लाग्न थाल्यो। हिडन एजेन्डा भनेको के हो त भन्दाखेरि जसले गुठीको नाममा रहेका ती जग्गा जमिनहरू होइन मोही बनेर के बनेर जग्गा आफ्नो हातमा पारिसकेका छ र त्यो जग्गामा चाहिँ ठुला महल खडिसकेका छ, बिजनेस कम्प्लेक्स बनाइसकेका छ। अब त्यस्तो सम्पत्तिहरू आफ्नै रेकर्ड गरेर आफ्नै नाममा प्राप्त गर्नको लागि यो विधेयक आएको हो भन्ने चाहिँ अब हामीलाई चाहिँ शङ्का लाग्न थालेको छ। त्यो त सबैले देखेकै दरबार हो, बसन्तपुरको नौतल्ले दरबार। त्यो दरबार भन्न त दरबार भन्छ तर त्यहाँ मान्छेले बस्दैन नि होइन। त्यति अग्लो घर मल्लकालमा किन बनाएको होला? त्यो घर बनाउनुको पछाडि कारण के छ भन्दाखेरि त्यो बेलाका राजाहरूले आफूले भात खानुभन्दा अगाडि त्यो नौतल्ले मन्दिरको सबभन्दा माथि जानुपर्छ, त्यहाँ 4वटा झ्याल चारतिर राखेको छ र त्यो झ्यालबाट उनीहरूले बाहिर हेर्छ। अनि त्यो बेला त कति बस्ती छ होला, कहाँ आँखाले नै देखिने खालका बस्तीहरू छन् र त्यो सबैको घरमा एउटा पाल राखेको हुन्छ, बिरालो बस्ने खालको पाल राखेको हुन्छ र पालबाट चाहिँ होइन भात पकायो भने त्यहाँ पालबाट धुवा निस्किन्छ। त्यो बेला त दाउरा बाल्ने चलन भयो, धुवा निस्किन्छ। अनि सबैको घरमा हेर्छ कहाँ घरमा होइन कहाँ घरबाट धुवा आएको छ र कहाँको घरबाट धुवा आएको छैन। अनि कुनै घरबाट धुवा आएर भने त्यहाँ तुरन्त हाम्राबाट होइन त्यहाँ चाहिँ उनीहरूको के भन्छ त्यो बेलाको चाहिँ अब जे होस् त्यहाँको दरबारको मान्छेहरू त्यहाँ पठाइदिन्छ त्यो घरबाट धुवा किन आएर माथि पालबाट। अनि त्यहाँ जाँदाखेरि यदि त्यो घरमा खाना पकाउनुको लागि खानै नभएर धुवा नआएको रहेछ त्यहाँ पालबाट भने राज्य कोषबाट त्यहाँ खाद्यान्न पठाइदिन्छ। अनि त्यहाँ भात पाकेपछि मात्रै राजाले चाहिँ भात खान्छ होइन। अब कस्तो हुनु पर्थ्यो भनेको यस्तो पो राज्य हुनु पर्थ्यो नि त होइन। जनता सबैले भात खाएपछि मात्रै राजाले भात खाने। अब हामीले कस्तो सरकार पाइरहेको छ, कस्तो ठाउँमा हामी बाँचिरहेको छ। जनताले पाओस् नपाओस् जनताको सम्पत्ति पनि जसरी भए पनि यताउति नियम ल्याएर कप खाने खालको होइन, जसरी पनि यस्तो गर्ने खालको जनताको नाममा कसैको नाममा यस्तो खालको घटनाहरू गरेको छ। त्यो ज्यादै दुःखको कुरा हो। एकदम सशक्त हुन्छ भोलि होइन। सशक्त भन्दा पनि हामीले के भनेका छौँ भन्दाखेरि हामी सरकारसँग एकदमै सरल भएर प्रस्तुत भएका छौँ। हामी कुनै किसिमको त्यहाँ गएर तोडफोड गर्न जाने, त्यहाँ चाहिँ घाटघुट गर्न जाने किसिमले हामी जान्दैनौँ। हामी चाहिँ शिस्त तरिकाले नै त्यहाँ आन्दोलनमा सहभागी हुन्छौँ। तर हामीलाई थाहा छैन यो 26 गते चाहिँ त्यहाँ माइतीघर मण्डलामा धर्ममा बस्न गएका थोरै 50-60 जना मान्छेहरू थियो त्यो बेला। त्यस्तो बेला पनि पानीको फोहरा छोड्ने यत्रो ठुलो गाडी सेतो गाडी ल्याएर त्यहाँ जनतालाई तर्साउने कामहरू गर्यो, लाठीचार्ज गर्यो, कतिपयलाई समातेर लग्यो। अब त्यस्तै खालको गरी भोलि भयो भने सायद त्यो धेरै नराम्रो घटना घट्छ भन्ने मलाई लाग्दछ। सरकार आफै पनि संयमित भएर जनताको जनप्रतिनिधि भएर सरकार चलाएर बसेको छ। अनि जनताको मागलाई नसुन्ने होइन, लोकतन्त्र भन्ने गणतन्त्र भन्ने सबै भन्ने अनि जनतालाई फेरि पञ्चायत कालमा जस्तै पेल्ने
सरकारले के भने त्यही गर्नुपर्ने। मलाई गुलियो मनपर्छ, तिमीले पनि गुलियो खानुपर्छ होइन, मलाई गुलियो मन पर्दैन भन्नै नपाउने होइन, हाम्रो गुठीलाई संरक्षण गर्न पाउनुपर्छ भन्नै नपाउने खालको स्थिति भयो भने त्यसले चाहिँ भोलि चाहिँ नराम्रो रूप लिन सक्छ। र जुन खालको पटक पटक हामीलाई के भनिएको छ भन्दाखेरि तपाईँहरूले चाहिँ काठमाडौँको मात्रै कुरा गरेर हुन्छ, ध्यारीको मात्रै कुरा गरेर हुन्छ, डाङमा यस्तो समस्या छ उस्तो समस्या छ भनेर भन्नुभयो होइन। डाङको समस्यालाई हामीले के भनेकै छैन। डाङमा यदि साँच्चै उहाँले चाहेकै खालको चाहिँ अवस्था त्यहाँ रहेछ भने ठिक छ नि, डाङको लागि त्यस्तै खालको हाम्रो लागि चाहिँ त्यो विधेयक ठिक लागेन। त्यो कुनै पनि हालतमा विधेयक चाहिँ खारेज हुनुपर्छ, संसदबाट फिर्ता लिनुपर्छ। यो हाम्रो 1 पोइन्ट एजेन्डा भन्छ नि, खारेज फिर्ता नलिएसम्म आन्दोलन रोकिँदैन। झन्झन यो चाहिँ ठुलो भएर जाने चान्सेस छ। साँच्चैले खाने भइदिएको भए अनि मात्रै जनता सबै चाहिँ होइन भोकै बस्नु नपर्ने अवस्था आउँछ। होइन भने त हामीले खान पाओस् नपाओस् जे होस् होइन, सभासदहरू सांसदहरू मन्त्रीहरू प्रधानमन्त्री खानु पाउनेहरू त पुगिहाल्यो भन्ने खालको अवस्था नहोस्। पहिलेकै आजभन्दा अब 1500 वर्ष अगाडिको होइन 1000 वर्ष अगाडिका मानिसले गरेर गएको राम्रा कुराहरूलाई सबैले सिकुन्, त्यसैबाट चाहिँ पाठ सिकेर जनताको लागि राम्रो काम गर्न सकुन्। हस्, धन्यवाद।